माफी चाहन्छु। सर्वप्रथम त मेरो यहाँ प्राविधिक गडबडी हुन गएको छ, मलाई क्षमा गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। फेरि पनि मलाई हजुरहरूले उपस्थित जनाएर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। यस समकालीन साहित्य समाजको पेजबाट म आज यो रात्रिकालीन समय रातिको 9 बजी नेपाली समय रातको 9 बजीदेखि हजुरहरू सामु उपस्थित भएको छु। जगाउने नेपालीहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भने मुख्य नारासहित साहित्य जगतलाई अझ कसिलो दरिलो र मिठो बनाउनका लागि हामी यसमा लागि परिरहेका छौँ र यसमा आज त्यही सिलसिलामा आज म यो आइतबारको रातमा हजुरहरूलाई साथ दिन उपस्थित भएको छु र हजुरहरूले पनि मलाई पूर्ण रूपमा साथ दिनुहुन्छ भन्ने फेरि पनि म आशा आग्रह अनुरोध गर्दै यहाँ जोडिनुभएका समस्तलाई समस्त साहित्यिक मनमुटुहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँ मलाई हेरिराख्नु भएको छ लक्ष्मी श्रेष्ठ गुरु, हार्दिक स्वागत। त्यसै गरी विमला बहिनी, हार्दिक स्वागत भन्दै सम्पूर्णमा स्वागत व्यक्त गर्दै मलाई कार्यक्रमको अन्तिमसम्म साथ दिनुहुन अनुरोध गर्दछु। यहाँ मिठो कमेन्टहरू पनि आइरहेको छन्, मिठो प्रतिक्रियाहरू पनि आइरहेको छन्। नमन सम्पूर्णमा भन्नुभएछ विमला बहिनी, फेरि पनि नमन बहिनी भन्नुभएछ लक्ष्मी श्रेष्ठ गुरु, हार्दिक नमन सर। मैले अलिकति मेरो प्राविधिक गडबडी हुन गयो, त्यसमा मैले माफी मागे। नमस्कार हजुर, म पनि हेर्दैछु है युएबाट भन्नुभएछ ज्ञान लामा, हजुरलाई नमस्कार, हार्दिक स्वागत। हार्दिक स्वागत। टङ्क चन्द गुरु, नमस्कार, नमन भन्न चाहन्छु हजुरलाई पनि। यस कार्यक्रमको सुरुवातमै देखिरहेको छु, एकदम स्वागत गर्न चाहन्छु। हजुरहरूले मलाई रचना राखेर पनि सहयोग गर्न सक्नुहुन्छ। म हजुरहरूको रचनालाई वाचन गर्ने प्रयास गर्ने नै छु। विजय खड्का, हार्दिक नमन भन्नुभएछ। हजुरहरू यहाँ आएर मलाई जोडिएर साथ दिन सक्नुहुन्छ। मैले यहाँ हजुरहरूलाई जोडिने अप्सन दिएको छु। हजुरहरूले मसँग जोडिएर आफ्नै मुखारबिन्दबाट आफ्नै आवाजमा आफ्नो रचनालाई टाढा टाढासम्म पुर्याउन यहाँ आवाज दिन सक्नुहुन्छ। हजुरहरूले मलाई रचना यहाँ प्रेषित गर्नुभयो भने पनि म रचनाहरूलाई वाचन गर्ने नै छु। लक्ष्मी सरलाई मैले एडिङ पठाएको छु। अप्सन आएको छ भने एक्सेप्ट गरेर मलाई साथ दिनुहोला भन्ने अनुरोध गर्दैछु। स्वागत छ दाजु, हार्दिक स्वागत छ। अनि आराम हुनुहुन्छ दाजु? एकदम आराम छु, आधा सन्चो आधा बिसन्चो। त्यस्तै छ अहिलेको अवस्था। अलिकति अझै कोरोनाले गर्दाखेरि अन्य रोगहरू पनि धेरै छुपेर लुकेर बसेको छन्, त्यस्तो लाग्छ है मलाई चाहिँ। हो, आज मात्रै हाम्रो बिर्ताबाट 14 जना भित्रिसक्यो। अब हेर्दै जाउँ कति भित्रिने हो। त्यो पनि टिचिङ हस्पिटलमा। हजुर। अब हामी फेरि पर्यो भनेदेखि माई खोलामा बास हुने होला। खैर जेसुकै होस्, भोलि गुरु भोल्ने हुन्छ। त्यसमा अब अहिलेदेखि नै चिन्ता मानिराखौँ हुँदैन। यो असहज परिस्थितिलाई जसरी भए पनि हामीले सामना गरेर चाहिँ लानुपर्ने हुन्छ। त्यस हरेक दुःख पीडालाई पनि अब यो साहित्य सिर्जनाले चाहिँ अलिकति मलम लाउने काम गरिरहेको हुन्छ। त्यसैले पनि म चाहिँ एकदम आनन्द लाग्छ, सबै पीर व्यथा बोल्छु। अरूको रचना सुन्न पाउँदा, आफ्नो सुनाउन पाउँदा एकदम आनन्द लाग्छ। अहिले झापातिर आउनु भएको रहेछ। म एउटा सिर्जना वाचनै गर्छु। हुन त पोस्ट गरिसकेका हुँ, तरै पनि त्यो पोस्ट गरेको भए पनि त्यो वाचन गर्छु। म नेपालको सुदूरपूर्वाञ्चल मेची अञ्चलको झापा जिल्ला बिर्ताउनबाट लक्ष्मी श्रेष्ठ र मेरो सिर्जना अथवा गजल यसरी सुरु हुन्छ। कति परे होला बाढी पहिरोमा, कति मरे मान्छे,
कति परे होला बाढी पहिरोमा कति मरे मान्छे कति परे होला बाढी पहिरोमा कति मरे मान्छे कतिको बगायो होला घरबार कति परे मान्छे कतिको बगायो होला घरबार कति परे पहिरोमा कति मरे मान्छे खोजी निन्दा छैन सरकारलाई जति मरे पनि खोजी निन्दा छैन सरकारलाई जति मरे पनि खोजी निन्दा छैन सरकारलाई जति मरे पनि धन जन सबै सखा भए कति तरे मान्छे धन जन सबै सखा भए कति तरे मान्छे कतिको बगायो होला घरबार कति परे मान्छे कति पहिरो परे होला बाढी पहिरोमा कति मरे मान्छे कति घर त निमिट्यान्ने भए सन्तानै मासिएर कति घर त निमिट्यान्ने भए सन्तानै मासिएर पहिरोले पुरिएर सखाप भो कति झरे मान्छे पहिरोले पुरिएर सखाप भो कति झरे मान्छे कति घर त निमिट्यान्ने भए सन्तानै मासिएर पहिरोले पुरिएर सखाप भो कति झरे मान्छे कतिको बगायो होला घरबार कति परे मान्छे कति परे होला बाढी पहिरोमा कति झरे मान्छे दैवको लीला नि बुझ्नै नसकिने कस्तो रहेछ रीति दैवको लीला नि बुझ्नै नसकिने कस्तो रहेछ रीति आफ्नो मुखभित्र कति भरे मान्छे यमराजले नि आफ्नो मुखभित्र कति भरे मान्छे दैवको लीला नि बुझ्नै नसकिने कस्तो रहेछ रीति यमराजले नि आफ्नो मुखभित्र कति भरे मान्छे यमराजले नि आफ्नो मुखभित्र कति भरे पहिरोले पुरिएर सखापो कति झरे मान्छे कति परे होला बाढी पहिरोमा कति मरे मान्छे कतिको बगायो होला घरबार कति परे मान्छे धन्य हो सरकार तिमीहरूलाई स्याबासी दिन्छौ धन्य हो सरकार तिमीहरूलाई स्याबासी दिन्छौ राहत नपाई मृत्युको मुखमा कति सरे मान्छे राहतै नपाई मृत्युको मुखमा कति सरे मान्छे धन्य हो सरकार तिमीलाई स्याबासी दिन्छौ राहतै नपाई मृत्युको मुखमा कति सरे मान्छे यमराजले आफ्नो मुखभित्र कति भरे मान्छे कति परे होला बाढी पहिरोमा कति मरे मान्छे कति परे होला बाढी पहिरोमा कति मरे मान्छे कतिको बगायो होला घरबार कति परे मान्छे कतिको बगायो होला घरबार कति परे मान्छे धन्यवाद बहिनी एकदमै समय सान्दर्भिक गजल प्रस्तुत गरेर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ लक्ष्मी गुरु सधैँ हाम्रो कार्यक्रममा जोडिएर यस्तै मिठो आफ्नो रचनाहरूले हामीलाई एकदम आनन्दित तुल्याउनुहुन्छ हजुरलाई जति धन्यवाद दिए पनि कम नै हुने गर्छ र पनि धन्यवाद नभनिकन रहन सकिन दाजुलाई धेरै धेरै हार्दिक धन्यवाद हजुरको सृजना हजुरको कलमहरू अझै माथि अझै सफलताको शिखर चुमेको आँखाले पढ्न पाओस् कानले सुन्न पाओस् यही शुभकामना व्यक्त गर्दै अरू के छ दाजु अरू सबै ठिकै छ सञ्चालन राम्रो छ अगाडि अलिकति अगाडिको समयमा नेटले साथ दिएन अब कनेक्ट हल्लिएछ क्या त्यहाँ हजुरलाई मिठो मिठो कमेन्टहरू आएको छन् हजुरले आफै पढेर उसको त्यसको प्रतिक्रियाको रिप्लाई गर्नुहुन्छ भने आशा लिएको छु त्यसो भन्दै हजुरबाट म चाहे हस् धन्यवाद बहिनी पछाडि साथीहरू धेरै हुनुहुन्छ अब केही समय बिति पनि सक्यो अरूलाई पनि साथ दिनुपर्छ धन्यवाद बहिनी धन्यवाद हस् धन्यवाद वीरतामोड झापाबाट
यहाँबाट उहाँ बिदा भइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी म स्रष्टाहरू जोड्ने उयसमै लागिरहेको छु। म शमशेर म घरजीलाई जोड्न चाहन्छु। एडिङ देखाइरहेको छ, हजुरकोमा एड आएको छ भने, अप्सन आएको छ भने जोडिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। उपस्थित मलाई हेरिराख्नुहुने भूमिराज सर, हार्दिक स्वागत भन्न चाहन्छु। नमन यो कार्यक्रम चाहिँ एकदम विशुद्ध साहित्यिक कार्यक्रम, सिर्जना, कला सिर्जनाको कार्यक्रम भएको हुनाले हजुरहरूले अलिकति अनुशासित भएर यहाँ उपस्थित जनाइदिनु हुन सम्पूर्णमा अनुरोध गर्दछु। पवन कार्की भाइ, हजुरलाई एडिङ देखाइरहेछ। स्वागत छ भाइ हजुरलाई। धन्यवाद दिदी। कसैले मलाई असल भन्छन् त, कसैले मलाई असल भन्छन् त, कसैले खराब भन्ठान्छन्, कसैले मलाई असल भन्ठान्छन् त, कसैले खराब भन्ठान्छन्। मैले पानी पिए पनि यहाँ शराब भन्ठान्छन्। बोकेर हिँडेको छु मनमा जलन, मस्तिष्कमा तनाव। बोकेर हिँडेको छु यहाँ मैले मनमा जलन अनि मस्तिष्कमा तनाव। देख्नेहरूले त पवनलाई गुलाब भन्ठान्छन्, मैले पानी पिए पनि यहाँ शराब भन्ठान्छन्। हार्दिक नमस्कार। नमस्कार। एकदम मिठो उपस्थिति भन्दा खुसी लाग्छ। अनि के छ, कस्तो छ भाइ खबर? एकदम ठिकै छ दिदी। आज किन झापा धनकुटातिर मात्रै गइरहेछ, आज हल्दीबारीतिरको लाइभ पूर्वीतिर मात्रै गइरहेछ। देवी यहाँभन्दा धेरै नभनौँ। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय प्रिय तथा लोकप्रिय मान्छेहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको। दिजुलाई विशेष धन्यवाद मलाई लाइभ कनेक्ट गरिदिनु भएको छिट्टैमा। के सुनाउ त दिजु, अब मैले गजल कविता? हजुरको अगाडि के छ मिठो? हस् एकछिन के भन्छु, म एउटा सानो गीत जस्तै छ, यसलाई सुनाउने अनुमति भए त पूर्वेली भाकामा ल्याउँछु। सुनिरहनु भएको छ मेरो आवाज राम्रोसँगले? मैले सुनिरहेछु, एकदम राम्रो सुनिरहेछु। ओके। बनपाखाबारी गुराँसै फुल्दा घाँस दाउरा मेलामा, बनपाखाबारी गुराँसै फुल्दा घाँस दाउरा मेलामा, सम्झना आउँछ रोएको आमा बेलामा, सम्झना आउँछ आमा म हिँड्ने बेलामा। ए निलैलै म हिँड्ने बेलामा, हिँड्दैछु बिरानो ठाउँको बिरानै बाटोमा, मरेलाई पछि लानु छ र मिल्नु छ माटोमा, धनकै फर्कन्छु भन्दै धनकमै छिट्टै फर्किन्छु भएको आमालाई, गाह्रो आज बुझाउन हिसाब गाउँको साहुलाई। ए निलैलै गाउँको साहुलाई, वर्षाको बेला
भल पहिरो चल्दा भत्क्यो कि खेतको डिल वर्षाको बेला भल पहिरो चल्दा भत्क्यो कि खेतको डिल कसले पो बुझ्छ कसले पो देख्छ यो मनको भित्री पिर अब त छिटै आउने छु आमा स्वदेशमै बस्नलाई सँगसँगै बसी आँखाको आँसु रुमालले पुस्नलाई। धन्यवाद। यति नै बुझ्यो। एकदमै एकदमै मिठो मर्मस्पर्शी परदेशीको पीडा बोकेको गीत भाइले पूर्वेली आवाजमा पस्किनु भयो। भाइलाई धेरै धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यस्तै मिठो गीतहरू भाइबाट सुन्न पाइन्छ, यसमा खुसी लाग्छ। अनि के छ भाइ, अरू गजल कविता के छ भने अझै राख्नु। अझै होइन, अरू धेरैजना पो हुन्छ त। कविता त त्यति लाग्यो होइन, बरु म गीतै सुनाउँछु नि त दिदी, समय छ भने मात्रै अलिकति। ठिकै छ, छोटो मिठो एउटा गीत सुनाइदिनुहोस्। एकदम छोटो छ। हस्, म छिटो कति पनि ढिला भनेर बसिरहेको छु। 99 दिन बाँकी छ बरै। पूर्वेली भाका भन्काउँछु अब। यो छाती पोल्छ लैलै तिम्रो मायाले, यो छाती पोल्छ लैलै तिम्रो मायाले, घामै छायाले यो छाती पोल्छ लैलै तिम्रो मायाले, यो छाती पोल्छ लैलै तिम्रो मायाले। धेरैजनाले कल पनि भन्दै हुन्छ भाइ।
मायाले सबैजना नमस्कार भनिदिनु के अब थोरै कुनै चौकी गइजान्छौ कि पवनलाई छोडेर भन्दैमा आउला संसारै तिमीलाई भने ट्याकै छुट्या कुनै चौकी गइजान्छौ कि मायालाई भनेर भन्दैमा आउला कुमारी हेर्न संसारै डुलेर हाम्रै छायाले हाम्रै छायाले मायाले यो छाती पोल्छ नि लैलै तिम्रो मायाले यो छाती पोल्छ नि लैलै शोभाको मायाले धन्यवाद मैले कि बिर्ब समाइले एकदमै मिठो अहो म त के गरौँ नाचौँ कि के गरौँ भयो भाइ कसो गरौँ है त्यो धन्यवाद जी हुन्छ सबैजनालाई विशेष एकदमै धन्यवाद पहिले मिठो निकै मिठो समयले सबैजनालाई एकदमै विशेष अत्यन्तै मिठो गीत सुनाएर चाहिँ हामीलाई चाहिँ नचाउनु भयो भाइलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु अहिलेको पछाडि बिदा हुन्छु यसरी नै हामीलाई धेरै साथ साथ दिइराख्नु होला सधैँभरि पक्कै हजुरको साथ हस् नै सबैभन्दा ठुलो कुरो हस् यहाँ मिठो मिठो प्रतिक्रिया आएको छन् भरे सरस्वती हेरेर चाहिँ यसको हस् हस् उत्तर दिनु होला भन्ने अनुरोध गर्दै अहिले चाहिँ म भाइबाट बिदा हुन चाहन्छु है त शुभरात्रि दिजु पवन कार्की भाइ हुनुहुन्थ्यो धनकुटा हाल प्रवासबाट निकै मिठो मिठो दुईटा पूर्वेली भाकाहरू सुनाएर हामीलाई नचाएर उहाँ हामीबाट बिदा भइसक्नु भएको छ उहाँलाई धन्यवाद भन्न चाहन्छु र अझ प्रगति होस् भन्ने कामनासहित उहाँलाई फेरि पनि कार्यक्रम पुरासम्म साथ दिनुहोला भन्ने आशा गर्दै म यहाँ अन्य स्रष्टाहरूलाई जोड्न चाहन्छु यहाँ मलाई हेरिरहनुहुने सम्पूर्ण स्रष्टा सम्पूर्ण गुरुवरहरूमा हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु अहिले हामी समकालीन साहित्य समाजको यो रात्रिकालीन बसाइमा छौँ र म प्रस्तुता कुमारी चेम्जोङ विस्मृति झापाको हल्दीबारीबाट हजुरहरूलाई साथ दिइरहेको छु बसाइ एकदमै भव्य रमाइलो भइरहेको छ यसमा हजुरहरूको साथ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ हजुरहरूले यसै गरी मलाई अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आशा लिएको छु म पहिला त म स्रष्टा छु शारदा कार्की म्याम हजुरलाई मैले जोड्ने कोसिस गरिरहेको छु एडिङ देखाइरहेछ हजुर हामीसँग जोडिएर आफ्नो रचनालाई आफ्नो आवाजमा वाचन गर्न सक्नुहुनेछ कनेक्टिङ देखाएको छ हार्दिक नमन छ दिदी हजुरलाई नमस्कार बहिनी नमस्कार नमस्कार यहाँ निन्द्राले आँखा आज के भयो भयो मलाई धेरै आज निन्द्राले छोपेर कल्मी कल्मी भनिराखेको ठिकै छ हजुरलाई मैले जोड्ने कोसिस गरिरहेको थिएँ अघिदेखि देख्दै थिएँ देख्न चाहिँ म हजुर अनि आराम हुनुहुन्छ हजुर म आरामै छु अहिलेसम्म चाहिँ ठिकै छ भनौँ न आराम रहनु होला सकुशल सुरक्षित रहनु होला भन्ने धन्यवाद आशा पनि गर्दछु आशीर्वाद लागोस् आशीर्वाद लागोस् कस्तो छ हजुर के छ आज हजुरले हामीलाई कोसेली के ल्याउनु भएको छ चाखौँ न हजुर मैले चाहिँ कविता नै लिएर आएको छु विराटनगरबाट शारदा कार्की उपस्थित भएकी छु समानकालीन साहित्य समाजमा कविता लिएर आएकी छु कविता भुजङ्ग छन्दमा कविताको शीर्षक छ अडेस भोसिरानी वाचन गर्छु भए बिर्दाइले घरैमा रहन्छु भए बिर्दाइले घरैमा रहन्छु मनैमा रहेका बेथायो कहन्छु मनैमा रहेका बेथायो कहन्छु बसेको घरैमा डेस भोसिरानी बसेको घरैमा
बढेस भोसी रानी बुढेस काल लाग्यो भए मै बिरामी बुढेस काल लाग्यो भए मै बिरामी म लेखिरहन्थे कहानी रसाई म लेखिरहन्थे कहानी रचाई बुझेका कथा छेरैमा सजा बसाई बुझेका कथा छेरैमा बसाई पढुन वा सबै वा रसैले नहेरुन् कसैले पढुन वा रसैले नहेरुन् कसैले सुनाइरहन्छु कहानी त्यसैले सुनाइरहन्छु कहानी त्यसैले यी जीवनीका कथा बोल्छु आज यही जीवनीका कथा बोल्छु आज थिए स्वावलम्बी नमानेर लाज थिए स्वावलम्बी नमानेर लाज हेर्दा सम्झनाले सताएर क्यार हेर्दा सम्झनाले सताएर क्यार बुढेसकाल लाग्यो भए सुस्त आज बुढेसकाल लाग्यो भए सुस्त आज दुख्यो घाउ खाटा बसी सुक्छ कहिले दुख्यो घाउ खाटा बसी सुक्छ कहिले सहेरै बसौँ मैले सहेरै बसौँ खोइ कसरी मैले कहाँ के छ बेथा भनिया नआऊ कहाँ के छ बेथा भनिया नआऊ भएमा कतै साथ श्रद्धा जनाऊ भएमा कतै साथ श्रद्धा जनाऊ भए त्यो नदी झैँ यही जिन्दगानी भए त्यो नदी झैँ यही जिन्दगानी थियो कलकलाइरहेको जवानी थियो कलकलाइरहेको जवानी अहो भैँस आधा बढी नै गएछ अहो भैँस आधा बढी नै गएछ र साथै दिने एकलौरो भएछ र साथै दिने एकलौरो भएछ एकलौरो भएछ हस्त धन्यवाद धन्यवाद म्याम निकै मिठो कविता सुनाएर हामीलाई चाहिँ आनन्द तुल्याउनु भयो जीवनको यथार्थ एक दिन हामी पनि अवश्य बुढेसकाल लाग्नेछ र हाम्रो पनि सहारा अन्तिममा त्यही एउटा लौरो हुनेछ भन्दै जिन्दगीको यथार्थ चाहिँ हजुरले आज यसरी कविताको मिठो लय मार्फत पोखिदिनु भएको छ एकैचोटि आँखामा चाहिँ त्यो बुढेसकालको दृश्यहरू चाहिँ झल्क्यो क्या आँखामा हजुरको लय हजुरको आवाज चस्मा बिना आँखा देख्दै बुढेसकाल लागिसक्यो अब बुढी लौरो लाग्छ त्यो सबैलाई लाग्छ अब ढिलो छिटो लाग्छ है सबैलाई बुढेसकाल लाग्छ एकदमै मिठो कविता सुनाउनु भयो एकदमै मिठो साथ एकदमै आनन्दित तुल्याउनु भयो यसको लागि हजुरलाई मरी धन्यवाद आभार व्यक्त गर्न चाहन्छु यसरी नै हामीसँग जोडिएर हजुरको रचनाहरू सुन्दर रचनाहरू हामीसम्म पस्किएर हाम्रो कार्यक्रमलाई चाहिँ शोभा बढाएर हामीलाई गौरवान्वित हुने अवसर दिनुहुन्छ भन्ने आशा लिएको छु के गरौँ हजुरको यहाँ प्रतिक्रियाहरू आएको छ एकमुष्ट छोटो रूपमा हजुरले यसलाई उत्तर दिँदै हजुर दिइ नै रहनेछु नेटले साथ दिएसम्म म साथ दिनेछु र यहाँ सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूले कमेन्ट मिठा कमेन्ट गर्नुभएको छ कमेन्टको लागि र हजुरहरूको लागि आभारी रहेँ धेरै धन्यवाद भन्दै आजलाई बिदा लिन चाहन्छु सबजनालाई समय दिनुपर्ने हुन्छ भन्दै शुभरात्रि भन्न चाहन्छु हस्त धन्यवाद
विराटनगरबाट हामीलाई निकै मिठो जीवनको यथार्थ एउटा बुढेसकाल लागेपछिको मानिसमा कुन किसिमको भावना खेल्छन् भन्ने कुरालाई चाहिँ मिठो कविता लयमा उहाँले छन्दमा सुनाएर हामीबाट उहाँ ओझेल परिसक्नु भएको छ। उहाँलाई मुरी धन्यवाद। यसै गरी सधैँभरि हजुरको साथ हामी पाइरहौँ भन्ने अनुरोध गर्दै म फेरि पनि सम्पूर्ण उपस्थित मनमुटुहरूलाई स्वागत भन्न चाहन्छु, हार्दिक स्वागत भन्न चाहन्छु। हामी कार्यक्रमको लगभग मध्य भागतिर आइसकेको छौँ। म स्रष्टाहरूलाई जोड्ने प्रयासमा नै छु, स्रष्टाहरू जोड्न चाहन्छु। मैले अमर खड्का सरलाई जोड्ने कोसिस गरेँ, देखाएको छ। नमन दाजु, हार्दिक स्वागत छ हजुरलाई। नमन मेरो बुनुलाई धेरै धन्यवाद। लामो समयपछि देख्न पाएँ, खुसी लाग्यो। मैले पनि दाजुलाई आज यहाँ जोड्न पाउँदा एकदमै खुसी लाग्यो। अनि कस्तो छ दाजु हजुरलाई? एकदमै ठिक छु बहिनी, म सन्चै छु। विशेष गरी समकालीन साहित्यबाट कार्यक्रम सञ्चालन गर्दै आइरहेको छु। एकदमै खुसी लाग्यो। तिम्रो साहित्यिक यात्रा निरन्तर अगाडि बढिरहोस्। हामीसँग छुटेर नेपाल गएकी छौ र नेपालमा पनि राम्रो साहित्यलाई अगाडि बढाएकी छौ। एकदमै खुसी लागेको छ। बुनुको कार्यक्रममा जोडिन पाउँदा म निकै आभारी छु। एकदम मैले हजुरहरूलाई चाहिँ मेरो प्रेरणाको स्रोत भन्दा पनि फरक पर्दैन, किनभने हजुरहरूबाट मैले धेरै कुरा सिकेको छु। प्रवास बसाइमा मलाई हजुरहरूले चाहिँ शब्दमा चाहिँ मेरो कलमलाई डोर्याउने प्रयास गर्नुभएको छ, मलाई एक खुड्किलो टेकाउने प्रयास गर्नुभएको छ। यसलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु आज पनि। अनि के छ दाजु, अरू के छ, अरू खबरहरू? एकदमै ठिक छु बहिनी, हामी निरन्तर चलिरहेछौँ। लकडाउनभित्रै छौँ, प्रवासमा छौँ, समय हाम्रो बसमा छैन। तिमी आफैमा एउटा अब्बल नारी हौ, अब्बल स्रष्टा हौ। तिमी आफैमा एउटा शब्दको सागर हौ। तिमीभित्र प्रतिभा छ। तिमी एउटा निरन्तर बगिरहनुपर्छ। तिम्रा शब्दहरू निरन्तर चलिरहन्छन्। हरेक सर्जको मनमुटुमा बस्न सफल बनेकी छौ। तिम्रो यात्रा सफल बनोस्, म यही शुभकामना दिन चाहन्छु। प्रवासबाट हामी कार्यक्रममा छौँ, धेरै भूमिका बाँध्न चाहँदैन। मलाई समय दिएकी छौ, मैले केही सुनाउनै पर्ने हुन्छ आज तिम्रो कार्यक्रममा। हेरेर बस्नुहुने तमाम साहित्य मनहरूमा म समकालीन साहित्यमा चाहेर पनि, चाहना हुँदाहुँदै पनि ड्युटीको कारणले गर्दा आउन पाएको छैन। अलग निरञ्जन सर, हाम्रो चाहिँ विमला बहिनी, यसै गरी हाम्रो मान सर, सबैप्रति, लक्ष्मण सर, सबैप्रति म नमन गर्दै यो बसाइमा मैले एउटा बिल्कुल नयाँ गजल सुनाउँछु है बुनुदिनलाई। सुनेर बस्नुहुने सबैको लागि हो। र बहिनी, हामीबाट अन्तिम भेट हाम्रो चाहिँ एउटा गजल महफिलबाट हामी छुटेका थियौँ। निकै रमाइलो पल भएको थियो। कुवेतको बसाइमा निकै आफूलाई एउटा सशक्त गजलकार चिनाएर जानुभएको छ। बहिनीको छाप सधैँभरि रहिरहनेछ यहाँ भन्दै अहिलेको बसाइमा म गजल सुनाउँछु। सुनेर बस्नुहुने तमाम साहित्य मनलाई नमन गर्दै मेरो बिल्कुल एउटा नयाँ गजल साहित्य, समकालीन साहित्यमा पहिलो पटक। म अमर खड्का, मेरो घर सुदूरपश्चिम, जन्मघर डोटी हो र बसाइ धनगढी। हाल प्रवासमा छु, मरुभूमिको देश खाडीमा छु म, कुवेतमा। मेरो आवाज बहिनी सुनिरहेको छ? म अगाडि बढौँ? एकदमै दाजु, एकदमै मिठो सुनिरहेको छ। मैले हजुरलाई समय दिएको छु, हजुरले आनन्दसँग आफ्नो रचनालाई राख्न सक्नुहुन्छ। धन्यवाद बहिनी। मैले आज यो गजल दुई ठाउँमा राखिसकेको छु, अवसर जुरी यहाँ पनि राख्न पाएँ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। सरकार, मैले यति त सोध्न पाउँछु होला नि। सरकार, मैले यति त सोध्न पाउँछु होला नि। कहिलेसम्म कर्णालीले तुइनमा बस्नुपर्छ। सरकार, मैले यति त सोध्न पाउँछु होला नि। कहिलेसम्म कर्णालीले तुहिनमा बस्नुपर्छ। जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। तिमी कसैको कारण अग्लिएका हौ, ख्याल गर्नु। छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ।
आहा तिमी तिमी कसैको कारण अग्लिएका हौ ख्याल गर्नु, छतले पनि अग्लो हुन दलिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने। बहिनी, आहा चौतारो चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ एकिनमा बस्नुपर्छ। चौतारो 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 जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ आहा एकिनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ। म मक्ता शेरमा छु बुनु। आहा जिन्दगी आहा सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा बस्नुपर्छ। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ। यसकारण आहा मैले एक्लै बस्ने निधो गरेको हुँ। एक्लै बस्ने निधो कसैको गरेको हुन यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। आहा यसकारण कसैको हुन त यसकारण कसैको अधीनमा बस्नुपर्छ। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ महोदय। यसकारण मैले एक्लै बस्ने निधो गरेको हुँ। कसैको हुन त कसैको अधीनमा बस्नुपर्छ। जिन्दगी सजिलो छैन, कठिनमा बस्नुपर्छ, जहाँ आकाश ओढेर जमिनमा आहा बस्नुपर्छ। चौतारो जस्तो होइन यो दिल थकान मेटाउने, बस्नेहरूले पनि यहाँ एकिनमा बस्नुपर्छ, बस्नेहरूले पनि आहा यहाँ एकिनमा बस्नुपर्छ। आहा सके भन्नु मैले मेरो गजल। ओहो आभारी एकदमै रहिदिनु। सशक्त गजल सुनाउनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। दाजुसँगको आजको यो आभारी भेट निकै रमाइलो, निकै एकदम प्रफुल्लित भएको छु म एकदमै। एकैचोटि हजुरलाई मैले यहाँ देख्दा एकदमै खुसी भएँ। एकदमै हजुरसँगका हजुरहरूले मलाई चाहिँ जसरी डोर्याउने प्रयास गर्नुभएको थियो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा। अब यो यसरी आजको बसाइमा मैले हजुरलाई जोड्न पाएको छु, धेरै खुसी छु। हजुरको धन्यवाद। रचनाहरू अझै सफलताको शिखर चुमुन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरले हुनु। यस्तै गरेर मैले हामीलाई साथ दिनुहोला। कार्यक्रमको अन्त्यसम्म हजुरको साथ रहोस् र यसै गरी हाम्रो कार्यक्रम चाहिँ सातै दिन आउने गर्छ। हजुरले हामीलाई साथ दिनुहोला भन्ने अनुरोध पनि गर्दछु। यहाँ पक्कै पनि आएका बुनु, मिठो धेरै मिठो धेरै कमेन्टहरू हुन्छ हजुर बुनु, धेरै खुसी लाग्यो मलाई। सरप्राइज जस्तो नि भयो आज समकालीन साहित्यमा पहिलो पटक, त्यही पनि मैले मेरो प्यारी बहिनीसँग आवाज मिसाएर एउटा नयाँ गजल वाचन गर्नुपर्दा निकै खुसी लागेको छ मलाई। मिठो कमेन्ट गरेर मलाई हौसला गर्नुहुने, मलाई ऊर्जा थप्नुहुने सम्पूर्ण साहित्य मानवप्रति नमन गर्दै यो बसाइबाट छुट्न चाहन्छु। अन्य सर्जकहरूलाई समय दिनुपर्ने हुन्छ भने थुप्रै अग्रजहरू हुन्छ, सबैलाई मैले नमन गर्न चाहन्छु। मिठो कमेन्ट गर्नेप्रति निकै आभारी छु। कार्यक्रम भव्य बनोस्, सभ्य बनोस्, एकदमै समकालीन साहित्यले हरेक सर्जकको मन जित्न सफल बनोस्। मिलेर अगाडि बढ्नुहोला, साहित्यको दुनियाँमा समकालीन साहित्यलाई अगाडि बढाउनु होला। हाम्रो साथ सपोर्ट सधैँभरि रहिरहनेछ। हस् म छुट्यो अहिले। हस् दाजु, हस् दाजु, धन्यवाद। हजुर अमर खड्का हुनुहुन्थ्यो कैलाली कञ्चनपुरबाट। आज यहाँ जोडिएर निकै नै मिठो गजल सुनाउनु भयो। उहाँ एक धेरै राम्रो लेख्न सक्ने गजलकार हुनुहुन्छ। मैले उहाँको कलमलाई मैले चिनेको छु। उहाँलाई मुरी धन्यवाद भन्न चाहन्छु। सरकार, मैले एउटा कुरा त सोध्न पाउँछु नि, कहिलेसम्म कर्णाली तुहिनमा बस्ने भनेर चाहिँ एकदम मिठो मिठो शेरहरू प्रस्तुत गरेर चाहिँ हामीबाट ओझेल पर्नुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। यसै गरी म यहाँ धेरै कमेन्टहरू आएका छन्, मैले यहाँ पढ्न भ्याइरहेको छुइनँ। म पहिला त म स्रष्टाहरूलाई नै जोड्ने प्रयास गरिरहेको छु। खेम खनाल सर लाइनमा हुनुहुन्छ, हाम्रो दुर्गा छेत्री सर हुनुहुन्छ। म अवश्य पनि समय मिलेसम्म जोड्ने नै छु। धैर्यताका साथ बसिदिनु होला भन्ने अनुरोध गर्दछु। नो एन्सर देखाएको छ। मैले खेम खनाल गुरुलाई जोड्ने कोसिस गरेको थिएँ, नो एन्सर देखायो। म
दुर्गा सरलाई जोड्ने कोसिस गरेँ। एडिङ देखाइरहेको छ, दुर्गा सरलाई जोड्ने कोसिस गरिएको छु। हामी समकालीन साहित्य समाजको यो प्रत्यक्ष कार्यक्रममा छौँ। यो बसाइमा म कुमारी चेम्जोङ हल्दीबारी झापाबाट स्वागत छ। हजुर स्वागत छ सर। मलाई सुनिराख्नु भएको छ? कुशल कार्यक्रम प्रस्तुता लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा दुर्गा छेत्रीको तर्फबाट साहित्यिक अभिवादन स्वीकार गरिदिनुहोला। एकदम राजी, एकदम। आराम हुनुहुन्छ? आराम त के हुनु, कहिले पनि जिन्दगीमा कहिले पनि आराम नहुने मान्छे, तर पनि हजुरहरूको स्नेह त्यो नै मेरो लागि अचुक औषधि हो, यो भन्न चाहन्छु। सन्तुष्ट छु किनकि साहित्यसँग रमाउँछु, साहित्यकर्मीहरूले माया गर्नुहुन्छ, सन्तुष्ट छु। ठिकै छ। अनि के छ आज दाजु? मेरो आवाज सुनिरहनु भएको छ? एकदमै आवाज मजाले आइरहेको छ। भिडियो चाहिँ बेला बेला अड्किन्छ। ठिकै छ, हामी आवाज सुन्यौँ भने पनि ठुलो कुरा हुनेछ। ठिकै छ। मैले आज गजल लिएर आएको छु। गजल बहर ए मुजारे मुसम्मन। सबभन्दा पहिला त यो जानकारी गराउन चाहन्छु, हजुरलाई त जानकारी छ, सधैँ उपस्थित हुनुहुने समकालीन साहित्यमा त सबैलाई उपस्थित हुनेलाई सबैलाई जानकारी छ। मैले आज पनि जानकारी गराउन चाहन्छु, नयाँ सर्जकहरू आउने क्रम जारी छ, उहाँहरूलाई जानकारी नहुन सक्छ। नियमले कहिले पनि हामी साहित्यमा लागिसकेपछि सभ्य भएर उठेर वाचन गर्न पर्ने र म सधैँ सुत्ने नै हो, त्यसकारण म सुतेरै वाचन गर्दैछु। म मेरो गजलको शेरहरू सुरु गर्ने अनुमति चाहन्छु। एकदमै सर, हजुरलाई यो समय मैले दिइसकेँ। हजुरले एकदम आनन्दले वाचन गर्न सक्नुहुन्छ। छाला तरेर मेरो छाला तरेर मेरो बेचमा छाला तरेर मेरो बेचेर सुत्नु धनमा हिरा जडित सिक्री भिर्ने थियो कि भिर्ने थियो कि मनमा छाला तरेर मेरो जात्रा अनेक गर्दै पार्यौ निवास छोड्ने जात्रा अनेक गर्दै पार्यौ निवास छोडे पूर्जा झिकेर नाममा छोड्यौ लगेर वनमा हिरा जडित सिक्री भिर्ने थियो कि मनमा घाती भेटेर मैले राम्रो खाए घाती भेटेर मैले ढुङ्गा फुटाल्न एक्लै भिड्दैछु आज घनमा पूर्जा झिकेर नाममा छोड्यौ लगेर वनमा मनको सहन्छु पीडा जस्तो सुकै म झेल्दै मनको सहन्छु पीडा जस्तो सुकै म झेल्दै
गाह्रो छ भुल्न साह्रै पीडा थपिन्छ मनमा ढुङ्गा पुर्छु आज वनमा शुक्ला नदी र शुक्ला सेतिर कोशी शुक्ला सेतिर कोशी शुक्ला सेतिर कोशी वर्षा नबर्सिएलो सुक्दैन आँसु मेरो बर्सिन्छ यी नयनमा सुक्दैन आँसु मेरो बर्सिन्छ यी नयनमा गाह्रो छ भुल्न बाँच्नै गाह्रो भयो म बाँच्नै हेला गरेर हरदम गाह्रो भयो म बाँच्नै हेला गरेर हरदम घाती जहर ओकल्छन् बोल्दा यहाँ वचनमा घाती जहर ओकल्छन् बोल्दा यहाँ वचनमा सुक्दैन आँसु मेरो बर्सिन्छ यो नयनमा छाला तरेर मेरो बेचेर सुत्नु धनमा छाला तरेर मेरो बेचेर सुत्नु धनमा हीरा जडित सिक्री भिर्ने थियो कि मनमा हीरा जडित सिक्री भिर्ने थियो कि मनमा भिर्ने थियो कि मनमा धन्यवाद एकदमै मर्मस्पर्शी एकदमै मिठो लयमा गजल राख्नुभयो हजुरलाई हार्दिक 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 धन्यवाद भन्न चाहन्छु हजुरले सधैँ पनि हामीलाई उपस्थित भएर यस्तै मिठो मिठो आफ्नो रचनाहरू सिर्जनाहरू पस्केर हामीलाई आनन्द दिनुहुन्छ यसको लागि हजुरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ यसरी नै सधैँ सधैँ हाम्रो कार्यक्रमलाई साथ दिनुहोला भन्ने अनुरोध पनि गर्दछु हजुर अलिकति अस्वस्थ हुनुहुन्छ हजुरलाई शीघ्र स्वास्थ्य लाभ मिलोस् यही कामना यही शुभकामना व्यक्त गर्न चाहन्छु यही कामना व्यक्त गर्दछु हामी हजुरलाई मिठो मिठो प्रतिक्रियाहरू आएको छन् हजुरले समग्र रूपमा एकमुष्ट यसको उत्तर पनि दिन सक्नुहुन्छ मेरो रचनामा आएका प्रतिक्रियाहरू त्यसलाई मैले आशीर्वाद सम्झेको छु आशीर्वाद सम्झेर ग्रहण गर्नेछु जस्तो सुकै भए पनि र हजुरको वाचन शैली दिन 2 गुणा रात 4 गुणा फड्को मार्दै गएको छ गायनको त म कुरै गर्न सक्दिनँ यति मिठो छ जबकि मैले 3 पटकसम्म योभन्दा पहिला गाएको सुनेको छु र सम्पूर्णले यस पेजलाई लाइक शेयर कमेन्ट गरेर अगाडि बढाइदिनु होला यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूको हरेक पल शुभ रहोस् कामना गर्दछु मेरो जस्तो नहोस् कामना गर्दै अहिलेलाई ओजे लिन चाहन्छु हस्त नमस्कार हस्त धन्यवाद दुर्गा छेत्री उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ फेरि पनि उहाँलाई शीघ्र स्वास्थ्य लाभ मिलोस् यही कामना गर्दछौँ उहाँ सधैँ हामीसँग जोडिएर मिठो रचनाहरू सुनाउनुहुन्छ उहाँलाई सधैँ हामीलाई साथ दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु फेरि पनि हामीसँग साथै रहनुहोला आग्रह गर्दै म स्रष्टा जोड्न नै आतुर छु म स्रष्टा जोड्नतिरै लागे साहित्यिक नमन नमस्कार स्वागत छ हजुरलाई हजुर स्वागत छ हजुरलाई हजुर अँध्यारो
अँध्यारो आइरहेछ हस् हजुरको। हजुर, हजुरले मलाई ठिकै छ। जोडिदिनु भयो, धन्यवाद। मेरो एउटा जीवनका मोडहरू फर्केर हेर्दा भन्ने खण्डकाव्य छ। यसलाई हजुर असारे झ्याउरे लयमा गाउन सकिन्छ, तर मेरो स्वरले चाहिँ अलिकति मलाई साथ दिँदैन। तैपनि म यसो गाई कोसिस चाहिँ गर्छु। मेरो स्वरले चाहिँ एकदम पटक्कै साथ दिँदैन, पहिलेको जस्तो मेरो स्वर छैन। त्यो हुनाले मैले जति सक्छु, जुन तरिकाले सक्छु त्यो हिसाबले गाउँछु है। एकदमै हुन्छ, अवश्य पनि गाउन सक्नुहुन्छ, खुट्टाले हजुरकै कृपा समय हो। खुट्टा हजुर, एकदम मेरो मेरो आवाज सुनिएको छ बहिनी? मेरो आवाज सुनिया छ? एकदम भिडियो अलिकति मधुर आएको छ, हजुरको आवाज एकदमै गरेको ठाने फुर्किने जुत्ता झैं, खुट्टाले गरेको ठाने फुर्किने जुत्ता झैं, स्वामीका हजार यातनालाई कोसेली बुटा झैं, स्वामीका हजार यातनालाई कोसेली बुटा झैं। हामी छातीको घाउ उपहार मानौ प्रेमीले दिएको, छातीको घाउ उपहार मानौ प्रेमीले दिएको, नालायक स्वामी टुहुरो सम्पान समेत विषय गौरवको, नालायक स्वामी टुहुरो सम्पान विषय गौरवको। सपना देख्न चाहिन धनको हृदय छरेर, मैले स्वार्थ र विलासलाई तिरस्कार गरेर। सपना देख्न चाहिन धनको हृदय छरेर, मैले स्वार्थ विलासलाई तिरस्कार गरेर। म यस्तो गर्ने नगर्न दिने बुझकी भएर, आफ्नो विवाहसम्म आफैले गरे आदर्श लिएर। श्रम आफ्नै आर्जन मिठो भोजन मानेर, त्योभन्दा बढी कल्पना गर्न पाप हो भनेर। गरिन कहिल्यै कल्पना मैले महल ठड्याउने, गरिन कहिल्यै कल्पना मैले महल ठड्याउने, प्रयास गरे विश्वासलाई आफैमा अड्याउने, प्रयास गरे विश्वासलाई आफैमा अड्याउने। ओडेर खोला आदर्श ठानी कलिलो बुद्धिमा, ओडेर खोला आदर्श ठानी कलिलो बुद्धिमा, फर्किए क्यारे अररो पनि परेरै भ्रममा। अथवा सायद तालिम उचित सुलभ भएन, किनकि मेरो सामान्य जीवन चल्न नै पाएन। हजुरको आवाज अड्किएको छ। उहाँ दुर्गा उपाध्यायजी हुनुहुन्थ्यो, उहाँले मिठो कवितालाई वाचन गर्दा गर्दै अड्किएको छ आवाज। हजुर आवाज अड्किएको छ हजुरको। उहाँको आवाज अड्किएको छ। म उहाँलाई माफी माग्न चाहन्छु र मैले उहाँबाट दुर्गा उपाध्याय म्याम हुनुहुन्थ्यो, मिठो कविता वाचन गर्दा गर्दै उहाँको आवाज अड्कियो, माफी माग्न चाहन्छु। मिठो कविता सुनाउँदै हुनुहुन्थ्यो, एउटा नारी भाव, नारी पीडा, नारी रोदनका भाव बोकेको मिठो कविता सुनाउँदै हुनुहुन्थ्यो। उहाँको आवाज अड्कियो, माफी चाहे। फेरि पनि हामीसँग जोडिनुहोला, हजुरको यस्तै रचनाहरू राख्नुहोला भन्न चाहन्छु। मैले एमपी दाजुलाई देखिरहेको छैन यहाँ। कहाँ हुनुहुन्छ एमपी दाजु? एमपी दाजु कहाँ हुनुहुन्छ?
एमपी पाण्डे दाजु मैले यहाँबाट एड पठाएको भने हामीसँग जोडे। हजुर स्वागत छ हजुर, नमस्कार, स्वागत छ। हदेलो फल्छ कि चिया साइका हल्दीबारी, हदेलो फल्छ कि चिया साइका हल्दीबारी, हदेलो फल्छ कि चिया साइका हल्दीबारी, मान्छेपन भारी रहेछौ ए बहिनी कुमारी, मान्छेपन भारी रहेछौ ए बहिनी कुमारी। जदौ झापा जिल्ला पूर्वी नेपाल रमणीय एउटा घुम्न आउनु हल्दीबारी गाउँ। बहुजाति संस्कृतिले सजिएको एउटा नाउँ, फेरि फेरि घुम्न आउनु हल्दीबारी गाउँ भनेर मैले एउटा गीत लेखेको थिएँ। त्यो गीतको याद आयो आज, मैले यो छट सुनाउने मौका पाएँ हजुरको। बहिनी अछाम जिल्ला जन्म घर झापा ससुराली, अछाम जिल्ला जन्म घर झापा ससुराली, बाटो हेरी फर्किरहे आउँला यसै पाली। जदौ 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 जदौ। हजुरलाई स्वागत छ हाम्रो हल्दीबारी झापामा, एकदम स्वागत छ। हाम्रो झापाको चिया एकदमै स्वादिलो छ। हजुरलाई यहाँ झापा आउनुभयो भने एकदम हामी चिया पिलाएर पठाउनेछौँ। धन्यवाद बहिनी। नमन सम्पूर्ण साहित्यिक मनमोटरमा हार्दिक हार्दिक नमन। यो रात्रिकालीन अवसरमा पनि यो स्पन्दन लाइभसँग जोडेर हाम्रो बहिनीलाई सघाइरहनु भएको छ, हामीलाई सघाइरहनु भएको छ, सम्पूर्णमा हार्दिक नमन। म एमपी पाण्डे, मेरो घर अछाम, बसाई काठमाडौँ। अलिअलि करेङ कुरुङ गजल कविताहरू कोर्छु, त्यसै सन्दर्भमा एउटा गजल यहाँहरूलाई सुनाउन गइरहेको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। अब गाह्रो रहेछ जीवन जलबाट जीवन र जल छुट्याउन, गाह्रो रहेछ जीवन जलबाट जीवन र जल छुट्याउन, गाह्रो रहेछ जीवन जलबाट जीवन र जल छुट्याउन, जस्तो कि मान्छेको भिडबाट सधैँ र पागल छुट्याउन, जस्तो कि मान्छेको भिडबाट सधैँ र पागल छुट्याउन, गाह्रो रहेछ जीवन जलबाट जीवन र जल छुट्याउन, गाह्रो रहेछ। हेर्दा त उस्तै लाग्छ मूर्खताको रेबिज लागेकाहरू पनि, हेर्दा त उस्तै लाग्छन् मूर्खताको रेबिज लागेकाहरू पनि, हेर्दा त उस्तै लाग्छन् मूर्खताको रेबिज लागेकाहरू पनि। नाडी नसा छाम्नै पर्दो रहेछ असल र कमसल छुट्याउन, नाडी नसा छाम्नै पर्दो रहेछ असल र कमसल छुट्याउन, जस्तो कि मान्छेको भिडबाट सधैँ र पागल छुट्याउन। कुन दिन खुसीले आत्महत्या गर्न बेर छैन अर्काको रिसले, कुन दिन खुसीले आत्महत्या गर्न बेर छैन अर्काको रिसले, घाटाको जिन्दगीबाट धेर थोर चल अचल छुट्याउन, घाटाको जिन्दगीबाट धेर थोर चल अचल छुट्याउन, नाडी नसा छाम्नै पर्दो रहेछ असल र कमसल छुट्याउन। आमा भन्नुहुन्छ छोरा अरू जेसुकै गरन त लागिरहनु, आमा भन्नुहुन्छ छोरा अरू जेसुकै गरन त लागिरहनु, पवित्र गंगा बागमतीको किनारबाट पानी र ढल छुट्याउन, पवित्र गंगा बागमतीको किनारबाट पानी र ढल छुट्याउन, आमा भन्नुहुन्छ छोरा अरू जेसुकै गरन त लागिरहनु, पवित्र गंगा बागमतीको किनारबाट पानी र ढल छुट्याउन। धेर थोर चल अचल छुट्याउन। म अन्तिम शेर मक्तामा छु। खोइ कहाँबाट सुरु गरौँ, खोइ कहाँबाट सुरु गरौँ,
खोइ कहाँबाट सुरु गरौँ युद्ध भूमिमा बुद्धत्वको प्रयास। खोइ कहाँबाट सुरु गरौँ युद्ध भूमिमा बुद्धत्वको प्रयास। स्यालहरूको मुखबाट सिनको स्वाद र अमल छुट्याउन। स्यालहरूको मुखबाट सिनको स्वाद र अमल छुट्याउन खोइ कहाँबाट सुरु गरौँ युद्ध भूमिमा बुद्धत्वको प्रयास। स्यालहरूको मुखबाट सिनको स्वाद र अमल छुट्याउन गाह्रो हुँदो रहेछ जीवन जलबाट जीवन र जल छुट्याउन। जस्तो कि मान्छेको भिडबाट सधैँ पागल छुट्याउन। ओहो, एकदमै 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 मिठो गजल सुनाउनु भयो। हजुरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जीवन जलदेखि जीवन र जल छुट्याउन, सधैँ र पागल छुट्याउन, मैले सधैँ र पागल छुट्याउन। ओहो, यसलाई कसरी व्यक्त गर्नु मैले व्यक्त गर्न सकिनँ। जति मनभरि भाव खेले नि गजल सुन्दै जाँदा त्यो चाहिँ मैले पोख्न सकिनँ। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। हजुरले यसरी हामीलाई साथ दिनुभयो। हजुरको साथ चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरो। यसरी नै हामीलाई साथ दिइराख्नु होला। यसरी नै हजुरको मिठा मिठा एकदम ऊर्जाशील गजलहरूलाई चाहिँ ऊर्जाशील रचनाहरूलाई चाहिँ हामीले सुन्न पाऊँ, समस्त साहित्यिक मनमुटुहरूमा पुर्याउन पाऊँ, सुनाउन पाऊँ। फेरि पनि हामीलाई साथ दिएर हामीलाई हाम्रो कार्यक्रमलाई चाहिँ शोभा बढाइदिइरहनु अनुरोध गर्दछु। यहाँ हजुरको गजललाई सुनेर मिठो मिठो प्रतिक्रियाहरू आएका छन्। हजुरले यो सबै त पढ्न पाउनुहुन्न, जति देखिएका छन् त्यसलाई चाहिँ पढेर समग्रमा एकमुष्ट थोरै त्यसको प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा गरेको। धन्यवाद बहिनी। सर्वप्रथम त मलाई जोडेर गजल वाचन गर्ने अवसर दिनुभयो, त्यसका निम्ति यहाँलाई हार्दिक धन्यवाद। साथको कुरा गर्नुभयो, हात मागे हात दिउँला, काँध मागे काँध दिउँला, के चाहिन्छ त्यही जोडिदिनु होला, बोल्न दिने अवसर दिनु होला, पहिलो नम्बर। दोस्रो नम्बरमा मलाई हेरिदिनु हुने, सुनिदिनु हुने सम्पूर्ण स्रष्टा मनहरूप्रति कृतज्ञता जाहेर गरेँ। कमेन्टै परेन, कम्तीमा सुनिदिनु भयो, यसैमा कृतज्ञता जाहेर गरेँ। समकालीनमा यसरी उभिएर आइदिनुहुन्छ र म सुनाउन पाउँछु भन्ने लाग्छ। सधैँ यसरी आइदिनु होला। जदौ यति बेला छुट्टी। छुट्टी हजुर, हस् त, धन्यवाद। एमपी पाण्डे आछामबाट हुनुहुन्थ्यो, सायद हाल प्रवास काठमाडौँ भन्नुभयो। उहाँले आएर एकदमै मिठो गजल सुनाएर हामीबाट बिदा भइसक्नु भएको छ। उहाँको मिठो सिर्जनाको लागि हार्दिक धन्यवाद। फेरि पनि यस्तै गजलहरू सुन्न पाऊँ, यस्तै सिर्जनाहरू राखिदिनुहोस् भन्ने अनुरोध गर्दैछु। त्यसै यहाँ धेरै गुरुहरूलाई, धेरै स्रष्टाहरूलाई मैले देखिरहेको छु। सम्पूर्णलाई यो कार्यक्रम यसरी आफ्नो समयलाई मध्यनजर नगरिकन यसरी हामीलाई साथ दिनुभएको छ। त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले हामी समकालीन साहित्य समाजको यो साहित्यिक बसाइमा छौँ। हजुरहरूले मलाई साथ दिनुभएको छ। हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। म जोड्न चाहन्छु, स्रष्टालाई नै जोड्न चाहिरहेको छु। प्रेम साउद नो एन्सर देखाएको छ। प्रेम हजुरले यहाँ एड पठाउनु भएको थियो, मैले हजुरलाई जोड्ने कोसिस गरेँ, नो एन्सर देखाएको छ। म स्रष्टालाई नै जोड्न चाहन्छु, किनभने यो स्रष्टा आएर आफ्नो सिर्जनालाई आफ्नै मुखारबिन्दबाट वाचन गर्दा एकदमै मिठो सुनिने, सिर्जनाले व्यक्त गर्न खोजेको भावलाई मिठो तरिकाले सुन्न सकिने भएकोले म चाहिँ स्रष्टालाई नै जोड्ने प्रयास गर्छु। मलाई हजुरहरूले जोडिन चाहनुहुन्छ भने यहाँ अप्सन देखाएको छ, जोडिन सक्नुहुन्छ। मैले पनि यहाँ जोड्न कोसिस गरिरहेको छु। आफ्नो गजलहरूलाई पठाएर पनि, आफ्नो सिर्जनाहरूलाई यहाँ राखेर पनि
वीरबहादुर एडिङ देखाइरहेको छ वीरबहादुर हजुर यहाँ जोडिन सक्नुहुन्छ मैले हजुरलाई एड पठाएको छु दुर्गा प्रसाद सिग्देल गुरु मैले हजुरलाई देख्न सकिन दुर्गा वीरबहादुर हजुर हजुर म हजुरबाट यहाँ मैले हजुरलाई जोड्न खोजेको तर सकिन केशर थापा हुनुहुन्छ म उहाँलाई पनि जोड्ने कोसिस गरिरहेको छु नो एन्सर देखाएको छ केशर थापा दुर्गा प्रसाद सिग्देल एडिङ देखाइरहेको छ दुर्गा प्रसाद सिग्देलज्यू हजुरकोमा अप्सन आएको छ भने जोडिएर हजुर हार्दिक स्वागत छ हजुर नमस्कार म वीरतामोड झापाबाट अनि हल्दीबारीमा भएको मेरो कुमारी लुङ्गालाई सेवारो भन्दै मैले सुनाऊ कि कसो पो गरौँ हाम्रो बोजूहरू त त्यसो पो भन्थ्यो हे केटाकेटीहरू गीतहरू गाऊ हे भनेर भन्नुहुन्थ्यो अब म पनि पो एउटा गाउँ कि कसो पो गरौँ हौ सुनङ भने सुनङ हौ साह्रै गीतहरू सुन्दा पनि निकै रमाइलो पो हुन्छ हौ अन्त अब म सुरु गर्छु है त नानी मेरो कविताको शीर्षक छ भैमा पलेटी कसी शार्दुल विकृत छन्दमा छ अनि मेरो नाम दुर्गा प्रसाद सिग्देल म वीरतामोड झापा बस्छु मैले कवितालाई सुरु गरे हजुर हजुर एकदमै सेतो कागज पत्र पत्र रुखको बोक्रो थियो भोजको लेख्ने बाँससिता त्यही कलम हो साथी बन्यो रोजको पाटी माथि धुलो फिजाई कखरा भैमा पलेटी कसी लेख्ने दिन दिन बाँसको छ खबटा पाती मिचेको मसी लेख्ने दिन दिन बाँसको छ खबटा पाती मिचेको मसी हाम्रो पालामा यस्तै थियो है पढ्थ्यौं स्वर बनाई एक सँगमा कण्ठस्थ पारिकन भोलि पल्ट बिहान पाठ गुरुमा सुम्पन्छ जाइकन हुन्थे बारखरी उमङ्ग मनले पढ्ने गर्यो जोसले शुद्ध बनाउने छ विधि हो व्याकरणका श्लोकले शुद्ध बनाउने छ विधि हो व्याकरणका श्लोकले लेखेका सब देव वाक्य लिपिमा संस्कारका पद्धति यसको शोध गरे अनन्त तक नै भेटिन्छ खोजे जति यसको शोध गरे अनन्त तक नै भेटिन्छ खोजी गरे एउटै शब्द अनेक अर्थ गुणका यी देव वाणी छन् जसको शाब्दिक अर्थ लाग्छ नरमा जो गर्छ अन्वेषण जसको शाब्दिक अर्थ लाग्छ जनमा जो गर्छ अन्वेषण हाम्रा यी लिपिको समादर हुने पूजा हुने हर क्षण जस्तो ज्ञान विज्ञान हो अभय हो श्रृंगार हो कंकण यसको मर्मर स्पर्शले प्रवरमा बढ्ने उपाध्यायता हाम्रो पूर्वजको र देव ऋषिको ज्योति प्रभा थियो यता हाम्रा पूर्वजको र देव ऋषिको ज्योति प्रभा थियो यता। अन्तिम श्लोकमा यी भए पूर्वका कुरा, अब आयो आधुनिक कुरा।
अहिले विश्व बजार चम्कन गयो सञ्चार कम्प्युटर तक्षण देश विदेशका सब कुरा देखिन्छ बस्दै घर अहिले विश्व बजार चम्कन गयो सञ्चार कम्प्युटर तक्षण देश विदेशका सब कुरा देखिन्छ बस्दै घर पृथ्वीमा जलमा र शून्य नभमा मन्थन भयो वायुको यस्तो यो कलिकालको प्रहर हो भोग्दैछु यो आयुमा पृथ्वीमा जलमा र शून्य नभमा मन्थन भयो वायुमा यस्तो यो कलिकालको प्रहर हो भोग्दैछु यो आयुमा भोग्दैछु यो आयुमा लौ है लुगा यस्तै पो एकदमै कहाँ हजुरले त मलाई ताप्लेजुङ माथि 5 थर राखे पुर्याउनु भयो हजुरलाई धेरै धेरै धन्यवाद यति मिठो चाहिँ कवितालाई आएर यति मिठो आवाजमा चाहिँ हजुरले यसरी वाचन गर्दा एकदमै मिठो हजुरको आवाज हजुरले मलाई जुन हाम्रो सामुदायिक शैली एउटा समुदायको हाम्रो लिम्बू समुदायको शैली चाहिँ शैलीबाट चाहिँ बोलेर चाहिँ मलाई एकदमै खुसी बनाइदिनु भएको छ यसको लागि मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद अनि यति मिठो कवितालाई चाहिँ हजुरले यसरी वाचन गरिदिनु भयो हजुरहरू पूर्वकालमा कसरी लेख्नुहुन्थ्यो हजुर धन्यवाद कुमारी खेमजङ नानी पहिलोपल्ट यो कार्यक्रममा आएको मैले देखेँ हजुरलाई मैले पहिले देख्न चाहिँ देखेको मसँग चाहिँ आज पहिले जोडिनु भएको यो योभन्दा अगाडिको कार्यक्रममा त म हरेक कार्यक्रममा जोडिएको हजुरलाई मैले देखेको थिएँ मसँग चाहिँ पहिलो पटक समकालीन यापन गर्दै यो हजुर आभार व्यक्त गर्दै नानीलाई पनि धन्यवाद दिएँ हवस् त शुभरात्रि फेरि अर्को कार्यक्रममा भेट हुने बाचाका सहित अहिलेलाई बिदा पाऊँ हवस् त धन्यवाद धन्यवाद ल म छुटौँ है त हवस् दुर्गा प्रसाद कडेल हुनुहुन्थ्यो बिर्तामोड झापाबाट निकै मिठो कविता शार्दुल विकृत छन्दमा उहाँले वाचन गरेर हामीलाई खुसी प्रदान गरेर हामीबाट उजेल परिसक्नु भएको छ उहाँलाई हार्दिक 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 धन्यवाद भन्न चाहन्छु यहाँ आएर हामीलाई साथ दिनुभएकोमा र यस्तै साथ सधैँभरि रहिरहोस् यही आशा राख्दछु हजुरहरूको साथ नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो सबैभन्दा गर्व लाग्ने कुरा नै हजुरहरूको साथ हो हामी हजुरहरूको साथ बिना अधुरो छौँ अपुरो छौँ त्यसैले हजुरहरूको साथ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण रहन्छ यसो भन्दै म फेरि पनि स्रष्टालाई नै जोड्न गइरहेको छु बिमला चन्द सानु बहिनी हुनुहुन्छ म उहाँलाई जोड्दैछु एडिङ देखाइरहेछ बिमला चन्द सानु बहिनी हजुर जोडिन सक्नुहुन्छ यहाँ लाइनमा हुनुहुन्छ सबै सम्पूर्ण मलाई हेरिरहनुहुने हामीलाई हेरिरहने सम्पूर्ण सर्जक साहित्यिक मनमुटुहरूलाई हार्दिक स्वागत तथा हार्दिक धन्यवाद भन्न चाहन्छु अहिले हामी समकालीन साहित्य समाजको पेजबाट प्रत्यक्ष कार्यक्रममा छौँ र हजुरहरूले हजुर स्वागत छ बहिनी स्वागत छ बिजु हार्दिक हार्दिक नमन सन्चै हुनुहुन्छ हजुर एकदम भव्य कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ धेरै धेरै बधाई छ बिजु निकै निखार्ता आएको छ आजको कार्यक्रममा पक्कै पनि सिक्दै गऱ्यो भने आज चाहिँ एक दिन मान्छे कुशल र सबल भइन्छ भन्ने उदाहरण हो पक्कै पनि हामीलाई थाहा छैन भनेर हामी चुपचाप बस्यौँ भने पक्कै पनि हाम्रो प्रगति हुँदैन त्यस्तै पनि हामी नारी जातिहरूको अगाडि धेरै चुनौतीहरू छन् धेरै चुनौतीहरूसँग मुकाबिला गरेर हामी यो लडाइँमा लड्नु पर्छ र पनि हामी सबैको साथ र सहयोगले सफल हुन्छौँ पक्कै पनि र यहाँ उपस्थित तमाम साहित्यिक मनमुटुहरूमा मेरो कालीन साहित्यिक अभिवादन व्यक्त गरे र
जति पनि कार्यक्रममा उपस्थित हुनु। अलिकति मैले बिमला बहिनीको कुरालाई काटेँ। यो यसरी आज यसरी यो साहित्य समकालीन साहित्य समाजको पेजमा चाहिँ यसरी कार्यक्रम लिएर जानी नजानी बोल्ने आँट चाहिँ बिमला बहिनीले मलाई एकदमै दिएको हो भनेर चाहिँ म यहाँ एकदम खुला आज चाहिँ मैले पब्लिक गरिदिएँ। एकदम यो हौसला साथ आँट चाहिँ बिमला बहिनीको हो भन्न चाहन्छु म चाहिँ। यस्तो हो दिजु, अब हजुरको आत्मबल भनेको सबैभन्दा ठुलो कुरा हो। आत्मबल यदि हुनुहुन्थेन, हजुरमा आत्मबल थिएन भने यो सम्भव थिएन। जब हजुरसँग हिम्मत थियो, आत्मबल थियो भने आज सफल भएर यसरी कार्यक्रम चलाइराख्नु भएको छ। निकै खुसी लागेको छ। यो सहयात्रामा पक्कै पनि हाम्रा जुझारु दिदी बहिनीहरूको यो साथ पाइएको छ। पक्कै पनि हामी कसैको लागि गलत पनि गर्दैनौँ, कसैप्रति गलत पनि हामी सोच्दैनौँ। आजै पनि एकजनाले कार्यक्रममा आएर निकै बिथुल्ने प्रयास गर्नुभयो। कृपया साहित्यमा कलम चलाउने, साहित्य भनेको समाजको एउटा दर्पण हो, एउटा ऐना हो। हामी साहित्य सिर्जनामा लागेका मान्छेहरू भनेका समाजका कुशल व्यक्तित्व हौँ र समाजका जिम्मेवार व्यक्तित्व पनि हौँ। हिजो पनि कार्यक्रममा हाम्रो आदरणीय सम्झना दिदी जोडिराख्नु भएको थियो। समाज परिवर्तनको एउटा हुकार छोड्नुहुन्छ हाम्रो सम्झना दिदीले। निकै मिठो शक्तिशाली कविता थियो। पक्कै पनि हामी मनोरञ्जनको लागि हामीले साहित्य लेख्यौँ भने हाम्रो कलम चिरञ्जीवी हुँदैन र हामी समाज परिवर्तन गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। सामाजिक विषयवस्तुमा उहाँले निकै सामाजिक कुरीति विकृति विसङ्गति विरुद्ध कविता वाचन गर्दै जाँदा एकजना ठुलै साहित्यकारहरूले उहाँ आफूलाई निकै ठुलो साहित्यकार पनि भन्नुहुन्छ होला र कहलिनु पनि भएको छ र सँगसँगै एउटा शिक्षक पनि हो। उहाँ कार्यक्रममा आएर एकदमै अपाच्य शब्द बोल्नुभयो, त्यसको हामीले निकै आपत्ति जनाएका छौँ। त्यो शब्दप्रति पक्कै पनि एउटा शिक्षक मान्छे, त्यस्तै पनि एउटा साहित्यमा कलम चलाइरहेको एउटा अभियन्ता कार्यक्रममा आएर त्यस्तो एउटा नारीले कविता वाचन गरिराखेको बेला त्यही पनि सम्झना दिजु भनेको उमेरले हामीभन्दा धेरै अग्रज हुनुहुन्छ र हामीले सबैले मान्नुपर्ने व्यक्तित्व हुनुहुन्छ। उमेरको पनि एउटा ख्याल नराखिकन कार्यक्रममा आएर त्यसरी नराम्रो शब्द भन्दा हामीलाई पनि एकदमै दुःख लागेको छ। हामीले ब्लग पनि गरेका छौँ, आज पनि ब्लग गरेका छौँ। एकजना नवीन भन्ने सरले निकै नमिठो कमेन्टहरू गरिराख्नु भएको थियो। म कार्यक्रम मार्फत हजुरहरूलाई भन्छु, तर मैले त्यतापट्टि ध्यान दिन, मैले देख्दै थिएँ कमेन्टहरू, मैले त्यो उता ध्यान दिन किनभने मैले यहाँ अरू संस्थाहरूलाई हजुरहरूको माझमा आएका हैनौँ। 2-3 घण्टा हामीले यसबाट कुनै हाम्रो व्यक्तिगत स्वार्थ पनि छैन। हामी साहित्य सिर्जना र समाजमा केही सकारात्मक सन्देश जान्छ कि आफ्नो भाषा कला साहित्य र सिर्जनाको श्रीवृद्धि हुन्छ भन्ने एउटा अभियानका साथ हजुरहरूको माझमा आएका छौँ। कृपया निकै सभ्य र भव्य भएर कार्यक्रममा जोडिनु होला। यदि हजुरहरूसँग सिर्जना छैन भने एउटा सिक्ने माध्यम पनि हो, यो सिक्ने थलो पनि हो र सिक्न पनि सक्नुहुन्छ हजुरहरूले। यति जानकारी गराउँदै मेरो एउटा कविता होइन दिजु, म चाहिँ गजल वाचन गर्छु हजुरको अनुमति लिए। यहाँ उपस्थित सम्पूर्ण मैले गरेँ। म बिमला चन्द सानु हजुरहरूको माझमा उपस्थित भएको छु। शोभा दिजुको गजल माथि सरेर गएको छ, कृपया दिजु पुनः राखिदिनु मैले हार्दिक अनुरोध गर्दै मैले आज एउटा मातृभूमि प्रति समर्पित गजल छ दिजु, म वाचन गर्न चाहे। एकदमै साहित्यको क्षेत्रमा लहराउँछ मेरो बैतडी, साहित्यको क्षेत्रमा लहराउँछ मेरो बैतडी, खराब कुनै कार्य गर्न डराउँछ मेरो बैतडी, खराब कुनै कार्य गर्न डराउँछ मेरो बैतडी। हाम्रो इच्छा बैतडीको सधैँ उच्च नाम होस्, हाम्रो इच्छा बैतडीको सधैँ उच्च नाम होस्, असभ्यको आभासमा कराउँछ मेरो बैतडी, खराब कुनै कार्य गर्न डराउँछ मेरो बैतडी। कुसंस्कार हटाउन हामी सबै लागेका छौँ, कुसंस्कार हटाउन हामी सबै लागेका छौँ, मर्यादाको पाठ मन पराउँछ मेरो बैतडी, साहित्यको क्षेत्रमा लहराउँछ मेरो बैतडी। सधैँ रक्षा गर्न पर्छ नैतिकवान व्यक्तित्वको, सधैँ रक्षा गर्न पर्छ नैतिकवान व्यक्तित्वको, सधैँ रक्षा गर्न पर्छ नैतिकवान व्यक्तित्वको। कुकर्मीलाई सधैँ नदी तराउँछ मेरो बैतडी, खराब कुनै कार्य गर्न डराउँछ मेरो बैतडी। ठुलो सानो जो भए पनि मर्यादामा बाँच्नु पर्ने,
ठुलो सानो जो भए पनि मर्यादामा बाँच्नु पर्ने, मर्यादामा आँच आए हराउँछ मेरो बैतडी, मर्यादामा आँच आए हराउँछ मेरो बैतडी, खराब कुनै कार्य गर्न डराउँछ मेरो बैतडी, साहित्यको क्षेत्रमा लहराउँछ मेरो बैतडी, खराब कुनै कार्य गर्न डराउँछ मेरो बैतडी, खराब कुनै कार्य गर्न डराउँछ मेरो बैतडी। हजुर। मिठो कविता मिठो गजल वाचन गरिदिनु भयो। आफ्नो जन्मथलोप्रतिको माया, जन्मथलोप्रतिको सम्मान र जन्मथलोलाई चाहिँ हजुरले यसरी जन्मथलोप्रतिको मायालाई त्यसरी व्यक्त गर्दा पुगौँ पुगौँ लाग्ने, बैतडीप्रति लोभ क्या लोभ जननी लोभ पलायो गरेपछि भन्छ। अब हामी नहुर्के पनि नबढे पनि जन्मभूमि प्रति चाहिँ एक प्रकारको प्यारो हुँदो रहेछ। हजुर, एकदमै यो समय जुराउनु भयो। धेरैजनाहरू पालोको पर्खाइमा हुनुहुन्थ्यो। लगभग कार्यक्रमको समय पनि सकिसकेको छ। हामी प्रत्येक दिन आउने हजुर माझमा र भोलिको हाम्रो शोभा दिजुले गजल पठाउनु भयो। म दिजुको गजललाई वाचन गर्न एकदमै मन पर्छ, वाचन गर्न चाहे। हजुरको अनुमति दिए। अन्तिम लडाई कि त वार कि त पार हुनुपर्छ अब, अन्तिम लडाई कि त वार कि त पार हुनुपर्छ अब, झट्का दिने बिजुलीको नाङ्गो तार हुनुपर्छ अब, झट्का दिने बिजुलीको नाङ्गो तार हुनुपर्छ अब। भाषण राखे जुलुस केही काम छैन बुझ, पक्कै पनि अनसन भाषण राखे जुलुस केही काम छैन बुझ, बलि दिने बोका झै सिधै मार हुनुपर्छ अब, झट्का दिने बिजुलीको नाङ्गो तार हुनुपर्छ अब। कति सहनु अन्याय अत्याचारले सीमा नागिसक्यो, कति सहनु अन्याय अत्याचारले सीमा नागिसक्यो, जनता मारी रम्ने क्रूर शासकको हार हुनुपर्छ अब। एकदमै सल्युट हुनु पक्कै पनि हुनुपर्छ। झट्का दिने बिजुलीको नाङ्गो तार हुनुपर्छ अब। छिमेकी भन्छ दुश्मनी मोल्छ दसैँ खान खोज्छ, देशै खान खोज्छ, छिमेकी भन्छ दुश्मनी मोल्छ, छिमेकी भन्छ दुश्मनी मोल्छ देशै खान खोज्छ, सीमा मिच्ने दुश्मनको लागि छाती बार बार हुनुपर्छ अब, बार हुनुपर्छ अब। कति सहनु अन्याय अत्याचार सीमा नागिसक्यो, जनता मारी रम्ने क्रूर शासकको हार हुनुपर्छ अब। वीर गोर्खालीका सन्तान हामी कमजोर पक्कै छैनौं, पक्कै पनि वीर गोर्खालीका सन्तान हामी कमजोर पक्कै छैनौं, वीर गोर्खालीका सन्तान हामी कमजोर पक्कै छैनौं, खुकुरीमा धार हुनुपर्छ, अरे वाह किन यो त हत्ती तरवार खुकुरीमा धार हुनुपर्छ। अन्तिम लडाई कि त वार कि त पार हुनुपर्छ, झट्का दिने बिजुलीको नाङ्गो तार हुनुपर्छ, झट्का दिने बिजुलीको नाङ्गो तार हुनुपर्छ। निकै मिठो शक्तिशाली गजल। एकदमै यो एकदमै देश प्रेमले राष्ट्र प्रेमले ओतप्रोत यो गजल यहाँ प्रेषित गरेर मलाई वाचन गर्ने अनुमति दिनुभएकोमा, म यो अवसर दिनुभएकोमा आदरणीय हाम्रो अग्रज दिजु, आदरणीय व्यक्तित्व शोभा थापा दिजुलाई मैले अन्तरात्माबाटै आभार व्यक्त गरे र भोलिको बसाइमा हाम्रो चितवनबाट हाम्रो कुशल कार्यक्रम प्रस्तुता एकजना अब्बल व्यक्तित्व सामाजिक व्यक्तित्व मीरा बरालज्यू आउनुहुन्छ र उहाँलाई पनि हजुरहरू सम्पूर्णले साथ दिनुहुनेछ र सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ म अहिले हजुरको बसाइबाट बाहिरिन्छु दिजु। मिठा मिठा प्रतिक्रिया दिएर मलाई हौसला प्रदान गर्नुहुने तपाईँहरू सम्पूर्णमा मैले अन्तरात्माबाटै हार्दिक सम्मान प्रकट गर्दै म अहिलेको बसाइबाट बाहिरिए। हस्, नमस्कार, शुभ पल हजुरलाई। अवश्य हजुर। विमला चन्द सानु बहिनी हुनुहुन्थ्यो बैतडी, हाल काठमाडौँबाट। उहाँले आफ्नो जन्मभूमिप्रतिको एउटा माया, जन्मभूमिप्रतिको एउटा मिठो गजल व्यक्त गर्नुभयो। साथै शोभा थापा दिजुको एकदम शक्तिशाली गजललाई पनि मिठो आवाजमा वाचन गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। साथै कार्यक्रममा आएका केही तिता मिठा कुराहरूलाई पनि उहाँले सल्लाह सुझाव
सहित यहाँ राखिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको छौँ। अहिले हामी आज हामी समकालीन साहित्य समाजको यो पेजबाट प्रत्यक्ष कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता कुमारी चेम्जङ स्मृति हल्दीबारी झापाबाट उपस्थित भएको थिएँ। हजुरहरूले मिठो साथ यतिखेरसम्म मलाई दिनुभयो। हजुरहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँ धेरै रचनाहरू पनि कमेन्टमा राख्नु भएको थियो। मैले सबै वाचन गर्न पाइनँ, यसको लागि क्षमा प्रार्थी छु। र कति जोडिन चाहनुहुने स्रष्टाहरूलाई पनि मैले जोड्न सकिनँ होला समयको अभावले। यसमा पनि मलाई क्षमा गरिदिनु होला भन्न चाहन्छु। हाम्रो यो 7 दिन चल्ने कार्यक्रम भएकोले हजुरहरूले भोलि पनि आएर हामीसँग जोडिन अवश्य पनि सक्नुहुन्छ। भोलि हाम्रो कुशल प्रस्तुता मीरा बरालज्यू आउँदै हुनुहुन्छ। हजुरहरूले उहाँलाई पनि यसरी नै साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। यति भन्दै यो मिठो बसाइको लागि सम्पूर्णलाई फेरि पनि हार्दिक धन्यवाद भन्दै म कुमारी चेम्जङ स्मृति यो समकालीन साहित्यको लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छु। हाम्रो यस पेजलाई लाइक कमेन्ट सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको बसाइबाट म ओजेल पर्न चाहन्छु। हस्त, धन्यवाद।